मलाई किराती खम्बु हुनुको गर्वबोध अलिक ढिलो भयो। तर भनिन्छ नि, ढिलो हुन्छ कडा हुन्छ, मसँग त्यस्तै भयो। हामी किराती जाति, अलिअलि चिसो, अलिअलि छुच्चो, नाक अलिक ठेप्चो, तर मनको भने साह्रै साँचो। दुःखको पहाडै चढ्दा पनि मुस्कानको खोलो बगाउन भने कहिले बिर्सन्नौ हामी किराती जाति। छातीभरि पीर भए पनि नाच्दा गाउँदा भने खै कहाँबाट शक्ति संसार हुन्छ हामीलाई। सायद सुम्निमा पारुहाङले जीवन रमाउने आशीर्वाद दिएको हो कि हामी किराती जाति। भनिन्छ दार्जिलिङ पहाडमा सङ्ख्यात्मक हिसाबले हामी सबैभन्दा धेरै छौँ, अनि आजको भिडले हामी धेरै मात्रै छैनौँ, हामी एक पनि हौ भन्ने चिच्याई चिच्याई हामीले महाकाल बाबा अनि कञ्चनजङ्घालाई साक्षी पनि बनाइरहेका थियौँ। भेदभाव पटक्कै जान्दैनौँ हामी, तरै पनि आफ्नो जातिको कलाकारको कलाले जब मञ्च तातिरहेको थियो नि, त्यसै पनि हामी अलिक गरम खुन भएको जाति, हाम्रो खुन अझ भुलुक भुलुक गर्वले उम्लिरहेको थियो। दार्जिलिङ किराती खम्बु सांस्कृतिक संस्थानले आयोजना गरेको साकेला उभौली 2024 कार्यक्रम सफल मात्रै भएको आभास गरेनौँ हामीले। आजबाट नयाँ अध्याय नै सुरु भएको हामीले आभास गरेका छौँ। ओके, सो भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु है। यो भिडियो मैले कस्तो राखेको छु भन्दाखेरि चाहिँ यसलाई चाहिँ मैले इभेन्ट कम है, यसमा म आफैले बेसी इन्जोय गरेको छु यो इभेन्टमा है। सो आई होप तपाईँहरूले यो कुरालाई अन्डरस्ट्यान्ड गर्नुहुन्छ, अनि मैले एकदमै र तरिकाले यो भिडियोलाई प्रेजेन्ट गरेको छु। अगाडि चाहिँ तपाईँहरूले एकदमै जे हेर्नुभयो, अब उपरान्त चाहिँ तपाईँहरूले एकदमै र पाउनुहुनेछ। आई होप कि तपाईँहरूले इन्जोय गर्नुहुनेछ है। त अहिलेलाई स्वागत छ फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ तपाईँहरूको लागि एउटा मिठो भाइब्स दिने प्रयास गरेको छु है त यो भिडियोमा। तपाईँहरूले मेरो एभ्री भिडियोमा एभ्री पोस्टमा सुषमा राईको यति कमेन्ट देख्नु भएको छ भने उहाँ हुनुहुँदो रहेछ, आज भेट पनि भयो। थ्याङ्क यू सो मच। कस्ट्युम नलगाई आउनु भएको छ त, राईको ड्रेस नलगाई आउनु भएको छ त, बस्नुहुन्छ होला त एकछिन। म पनि त्यस्तै इम्पोर्टेन्ट छु नि। थ्याङ्क यू सो मच, थ्याङ्क यू, थ्याङ्क यू। कडा छ, कडा छ। सिक्किम राज्यका सामान्य मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङले आफ्नो बहुमूल्य उपस्थिति अनि समय आज दिनुभएको छ। आजको मेरो ब्लगको सुरु चाहिँ यो सुँगुरको भुटुवा तर रक्तीसँग एउटाले हुन्छ है, यहाँबाट गर्नुहोस् है। यहाँ हाम्रो सञ्जय बाबु उहाँले पनि भ्लग गर्नुहुन्छ। ल यतै बस्नुभयो तपाईँ? पहिलाको यो रक्ती हाल्नु त कस्तो मिठो भयो र आज पनि म यहाँ हाम्रो वार्ड नम्बर 18 को टिमसँग यहाँ छ वाचिपा
मैले वाचिपाती हिजो ट्राई गरेँ, मोमो पनि ट्राई गरेँ उहाँहरूको। हाई ल सो आज सेकेन्ड डे, आज त फाइनल डे हो नि। आज चाहिँ म जति सक्दो धेरै कुरा ट्राई गर्छु भनेर सोचिरहेको छु, लेट्स सी के हुन्छ है त। तर अब अनि कार्यक्रम जति जे जस्तो भ्याउँछ त्यो खिच्नेछु। कार्यक्रमभन्दा पनि विशेष गरेर चाहिँ आज चाहिँ म चाहिँ यहाँको जुन भाइब छ भाइब चाहिँ फोकस गर्ने क्या खिच्ने है त। अहिले हेर्नुहोस् है, चौरस्ताको नजारा यस्तो छ। सबैजनाले आफ्नै तरिकाले मनोरञ्जन लिइरहनु भएको छ, यो पल रमाइरहनु भएको छ। आज साकेलाको दोस्रो दिन दार्जिलिङमा है। अनि मैले भर्खर तपाईँहरूलाई हाम्रो माङपा माङमाहरूको उहाँहरू थानमा पूजा गर्दै गरेको देखाएँ। थाहा छैन के हो, तर उहाँहरूलाई देख्दा होइन उहाँहरूको शरीरमा साँच्चै केही दिव्य शक्ति सञ्चार भएको जस्तो फिल हुन्छ जब उहाँहरूले पूजा गर्नुहुन्छ है। सो यो हाम्रो विश्वास हो, हामी हाम्रो सबैमा होइन, हाम्रो बिहे, हाम्रो नौरनदेखि लिएर हाम्रो मृत्युको कार्यमा पनि उहाँहरू हामीलाई माङ्पा माङ्पाहरू चाहिन्छ। र उहाँहरूले जुन पूजा गर्दैको देख्दा चाहिँ त्यो फिल आउँछ क्या, साँच्चै हो दिव्य शक्ति चाहिँ उहाँहरूको शरीरमा प्रकट भएको खालको फिल आउँछ क्या। सो यहाँको माहौल एकदमै भन्नुपर्दा चाहिँ आनन्दमय भइरहेको छ। अनि सबैजना हाम्रो किरावा होइन, किराती दाजुभाइ तथा दिदीबहिनीहरू एकअपास्तमा सम्बन्ध बनाइरहेको छ, अनि रमाइरहेको देख्दा चाहिँ खुसी पनि लागिरहेको छ होइन। सो यो भ्लगमा मोटामोटी कुराहरू म तपाईँहरूको लागि राख्नेछु, विशेष गरेर त्यस्तो हुन्छ नि इन्ट्रेस्टिङ नहुनसक्छ, तर म चाहिँ यहाँको जुन भाइब छ भाइब चाहिँ तपाईँहरूसँग सेयर गर्छु है त। अनि फ्युचरमा तपाईँहरूले मौका पाउनुभयो यस्तो खालको कार्यक्रम एटेन्ड गर्ने भने चाहिँ तपाईँहरूले पनि एटेन्ड गरिदिने, म तपाईँहरूलाई एउटा लोभ्याउन चाहन्छु भनौँ न सिधै भन्नुभन्दा चाहिँ। योपालिको डेकोरेसन एकदम भव्य छ। हाई खोइ हौ, यता हेर न के भन्नु, कस्तो क्युट हो, यहाँ छ हाम्रो हिरोहरू। तपाईँ त हाई गर, हेलो भन, हाम्रो फुलुङदुङ पार्टी हजुर राजे सागा फ्यामिली राम्रो सुषमा नाना उप एकदम रेगुलर भ्युअर। ए हाम्रो दिदी थकित अवस्था भयो, हिजो त भयो यस्तो एक्साइटेड मान्छे त अन्त के भयो गर्मीले। ल हेर्नुहोस् है, हाम्रो ओकैटीबाट सिली टिम, मिरिक मिरिकबाट हो, मिरिक सिली टिम उहाँहरू एकदम अथेन्टिक हुनुहुन्छ। उहाँहरूको यो कलरमा क्या राम्रो फुलेछ, एक्स्ट्रा देख्यो क्या तपाईँहरूलाई, यो तपाईँको ड्रेसको कलर एक्स्ट्रा रहेछ नि।
हामीलाई अति आनन्द र गर्व हुन्छ। खेतको फेरि छोकराहरू सबै फेर्नु जान्छ हाम्रो हाम्रो तामाङ आसेङलाई राईको थ्याङ्क यू थ्याङ्क यू ए फ्रोज हो के हो वान सर्ट हिस्सी हो क्या वान सर्ट हिस्सी आसेको क्या उता दिनु न त थाप्छु नि लाग्नु म लास्टमा थाप्छु लास्टमा अलिक धेरै दिन्छ अरे नि कसलाई एकजना ए वान सर्ट ल मजा एउटा दिनु आउँदैछ हिसियासिङ त वान सर्ट दियो अन्त वान सर्ट हिसियासिङ यत्तिको छातछुत पनि बिर्सिस दामी है दामी रहेछ है कस्तो लाग्यो भाइ एकदम दामी छ दामी छ मेरो लाग्यो मलाई आज त मैले हिजो त मैले खाइनँ केही पनि आई मिन यो उयोहरू ड्रिङ्क्सहरू आज मैले सोचेको छु खान उयो खान्छु भनेर आज चाहिँ खाने भनेर सोचिरहेको छु आमा है हिसाब त मम्मी त अझै एउटा हाल्नु भइ के हो यो त व्यापार खतरा छ त ल यो सेकेन्ड किन साढे एकको छ नि त अहिले तर बस्नु न अहिले चाहिँ हामीले ल हाम्रो खास कुरा चोङमा खाँदैछ फक्सा मोमोसँग दामी छ क्या मजाको छ कस्तो दामी छ है ए रहेछ त दिँदै रहेछ त रिपिट पनि हिजो होइन छिप्पेकै राम्रो होला एपी कडा रहेछ यो त तर है तितो पुरा तितो यो त फाक्छ मोमो हिजो त मैले पिउनेहरू केही पनि पिएन आज त मैले आफूलाई छाडा छोडिदिएको क्यामेरामै आज त मैले पक्का उत्सव मनाएको अँ मोमो दामी छ आज मैले पक्का उत्सव मनाएको साकेला उत्सव मनाएको यहाँ भाइ छुट्टी लिलि आएको छ यिनीहरू अन्त मेलिनलाई हेर्न डान्स गर्न खालि अलिक छ आज कार्यक्रमको उद्घोषकहरू यहाँ हुनुहुन्छ आज प्रबल यहाँ हाम्रो प्रसन्न बहिनी है यता चाहिँ बानी राई मजा आउँदैछ राम्रो सुन्दैछ भाइ दाइ सबैको ल लाग्यो हेरन केस लाग्यो तसै भएर मजा आउँदैछ राम्रो आउँदैछ ल हेर्नुहोस् है यहाँको भिड आज कस्तो डरलाग्दो भिड छ यहाँ सबै सबै यहाँ जातीय वेशभूषामा किराती समुदायको दाजुभाइ तथा दिदीबहिनीहरू देख्नु हुँदैछ यस्तो छ यहाँको माहौल चाहिँ अनि आज चाहिँ वेस्ट बेङ्गालमा खासमा भने साइक्लोन आउने होइन त्यो रेड अलर्ट जारी गरेको थियो तर यहाँ चाहिँ साइक्लोन मान्छेको आएको छ क्या हुन्छ नि यहाँ यति धेरै राई समुदायहरू आउनुभएको छ विशेष गरेर यो हाम्रो लागि सबैको लागि एउटा मौका हुन्छ एक दिन भए पनि जमघट गर्ने होइन भेट गर्ने अनि त्यही यहाँ भइरहेको छ त्यही भने खाना खाइसक्नु भएको ल
खाना खाँदै मैले एकछिनमा ए खाना सुरु भएको सकेको सबै तपाईँको दामी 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 आज अवस्थामा मनोरञ्जन
थ्याङ्क यू सो मच हुन्छ थ्याङ्क यू हजुर म सँगसँगै डुल्नुहुन्छ अरे उहाँ तिमीसँगै थ्याङ्क यू सो मच हुन्छ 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 थ्याङ्क यू हुन्छ बाई बाई लखत्रान हैरान परिसान हाम्रो उद्घोषक साहब मजा आयो त है त क्या नदिँदै थियो अघि ओ Oh,
आजको भिडियो के कस्तो पाउनु भयो तपाईँहरूले, के कस्तो लाग्यो, मन पर्यो मन परेन है, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ मैले गीतहरूलाई होइन हाम्रो पर्फर्मेन्सहरूलाई मेलन राईज्यूको अनि उदय सुताङ मल्लर सुताङज्यूको पर्फर्मेन्सलाई एकदमै क्रिप्स राखेको छु, किनकि त्यही हो कपिराइट पनि लाग्छ है। अनि थ्याङ्क यू सो मच दार्जिलिङ किराती खम्बु सांस्कृतिक संस्थालाई यति भव्य कार्यक्रम आयोजनाको लागि, अनि हामी सबै हुन्छ नि किराती समूहले एकदमै रमाइलो गऱ्यौँ, अनि त्यति मात्र नभए अन्य समुदायबाट पनि मान्छे आउने स्वाभाविक हो है, अनि उहाँहरूले पनि इन्जोय गर्नुभयो होला भन्ने चाहिँ हामी आश गर्छौँ। सो आई होप कि तपाईँहरूले पनि भिडियो इन्जोय गर्नुभएको छ। अहिलेलाई म बिदा लिन्छु, मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्ने आग्रह सँगै है त। अहिलेलाई बाई बाई, सबैजना बबाल रहना चाहिँ नबिर्सन है त।